भनाइहरू राखिदिनु हुन अनुरोध गर्दछु डाक्टर बाबुराम भट्टराई। समृद्ध नयाँ नेपाल निर्माणको सपना बोकेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दिदीबहिनी दाजुभाइहरू सभाध्यक्षज्यू यहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक अभिवादन। यहाँहरूका दिल दिमागमा अनेकन प्रश्नहरू अवश्य छन्। सबभन्दा पहिले बाबुराम भट्टराई जसले आफैले 40 वर्षसम्म कम्युनिस्ट आन्दोलन र माओवादी पार्टी निर्माण गरेर र संविधान सभाको नारा उठाएर संघीय लोकतान्त्रिक गणतन्त्रसम्म पुर्याउन योगदान गर्यो, त्यो मान्छेले चट्ट त्यो पार्टी छोडेर अहिले किन नयाँ शक्ति भनेर हिँडेको होला? बौलाएको हो कि अथवा महत्वाकांक्षाले हो कि के हो? एउटा तपाईँहरूलाई त्यो प्रश्न हुन सक्छ। अरू हामी यहाँ मञ्चमा अहिले हुन त हाम्रो करिश्माजी यहाँ निस्किसक्नुभयो, प्रख्यात कलाकार करिश्मा मानन्दर संयुक्त राष्ट्रसङ्घमा सेवा गरेर करोडौँ कमाउ गर्नु हुने हाम्रा सुरेन्द्र चौधरीजी, पुलिसका पूर्व एआइजी ऋषभ भट्टराईजी, अविस्थापित पत्रकार मोहनराम खनालजी लगायतका माओवादी आन्दोलनमा हिजो लामो सङ्घर्ष र योगदान गरेका यस्ता फरक फरक पृष्ठभूमि भएका मान्छेहरू जम्मा भएर यो के गर्न लागेका होलान्? अवश्य नै यी प्रश्नहरू तपाईँहरूका दिल दिमागमा छन् र यो बिल्कुल हुनु स्वाभाविक छ, किनकि कुनै पनि नयाँ कुरा जन्मदा त्यसबारे पहिलो प्रश्न आशंकाबाटै हुन्छ। फेरि हाम्रो संस्कार अत्यन्त शङ्कावादी संस्कार छ, एउटा षड्यन्त्रको सिद्धान्त कन्सपिरेसी थ्योरीबाट आफ्ना सोचहरू सुरु गर्छ। त्यसै भएको हुनाले यो नयाँ विषय अगाडि आउँदा तपाईँहरूमा त्यो जिज्ञासा प्रश्न आशंका हुनु बिल्कुल स्वाभाविक छ। त्यसैले म तपाईँहरूसँग विनम्रतापूर्वक सुरुमा नै के आग्रह गर्न चाहन्छु भने हामी अलिअलि बौलाएको पनि हो, किनकि हुँदा खाँदाको त्यति ठुलो पार्टीको नेता भएर प्रधानमन्त्री भइसकेको मान्छे, सभासद गोर्खाबाट सबभन्दा ठुलो मतान्तरले जितेको मान्छे पार्टी र सभासदै छोडेर 60 वर्ष उमेर पार गरिसकेपछि फेरि नयाँ कुरा गर्छु भन्दा त्यो मान्छेलाई तपाईँहरूले सुरुमा यो बौलाएकै हो कि भन्ने शङ्का गर्नु बिल्कुल स्वाभाविक छ। इतिहासमा यस्ता काम गर्ने मान्छेहरू, अलिक दुस्साहसपूर्ण काम गर्ने मान्छेहरू, अलिकति नयाँ कुरा गर्ने मान्छेहरूलाई सुरुमा बौलाएकै भन्छ मान्छेले। तपाईँलाई थाहा होला आधाभन्दा 2500 वर्ष पहिले यही नेपालकै भूमि कपिल वस्तुमा बुद्ध भन्ने मान्छे जन्मेका थिए, गौतम बुद्ध। ती राजाका छोरा थिए, युवराज थिए, ठुलो दरबारमा अत्यन्त ऐसा आरामसँग ती हुर्केका थिए र सजिलैसँग उनी राजा हुन्थे र ऐसा आराम गरेर बस्न सक्थे। तर उनले अकस्मात एक रात दरबार छोडेर हिँडिदिए, मान्छेले लाग्यो यो युवराज बौला। उनका बाबुआमाहरूले राजाहरूले आफ्ना सुरक्षाकर्मीहरूलाई खटाएर पठाए बोलाउनको निम्ति, तर उनी मानेनन्, घर फर्केनन्। गएर आजभन्दा 2500 वर्ष तपाईँले पहिलेको कुरा कल्पना गर्नुहोस्, अहिले तपाईँ हाम्रो हात हातमा यी आइफोनहरू छन्, त्यति बेला त केही पनि थिएन। मान्छेले भने कानै कानबाट भनेको सुनेको कुराले मात्रै ज्ञान एकअर्कामा सम्प्रेषण हुन्थ्यो। त्यस्तो युगमा त्यो एउटा राजकुमारले घर छोडेर वनमा गएर, गाउँमा जनताको बिचमा गएर, दुःख कष्टहरूको बिचमा गएर उसले संसारलाई बुझ्न खोज्यो, मान्छे किन दुखी छ, यसको समाधान के हो। दरबारमा बसेर जुन ज्ञान उनले प्राप्त गर्न सकेका थिएनन्, जनताको बिचमा गएर उनले प्राप्त गर्ने कोसिस गरे। त्यति बेला त्यो एउटा दुस्साहसपूर्ण कदम थियो, त्यो एउटा मूर्खता थियो, त्यो एउटा पागलपन थियो र अन्तत उनी तिनै राजकुमार गौतम बुद्धको रूपमा प्रसिद्ध भए। तर आज विश्वका 7 अर्ब जनसङ्ख्या मध्ये 2 अर्ब भन्दा बढी बुद्धका अनुयायीहरू छन्।
2500 वर्षपछि त्यसैले एउटा दूरदृष्टाले तत्काललाई हेरेर आफ्नो कदम चाल्दैन संसार कता गइरहेको छ समाज कता गइरहेको छ देश कता गइरहेको छ त्यो कालखण्डमा मान्छेले के गर्नुपर्छ त्यसको आधारमा उसले निर्णय गर्दछ सेवा गर्ने हो देशको सेवा गर्ने हो भने तत्काल आफ्नो हितलाई आफ्नो पदलाई केन्द्रमा राखेर होइन मानव जातिको सेवा देशको सेवा जनताको सेवा के गर्दा उपयुक्त हुन्छ त्यसलाई केन्द्रमा राखेर त्यो मान्छेले सोच्छ र तिनै मान्छेले मात्रै संसारमा इतिहासमा के योगदान गर्न सक्छन् त्यसैले हामीहरू यो नयाँ शक्ति अभियानमा लाग्ने मान्छेहरू हामी अलिअलि मूर्ख हौँ अलिअलि हामी पागल हौँ अलिअलि हामी दुस्साहसी हौँ तर हामीसँग एउटा सपना छ त्यो सपना भनेको समृद्ध नेपालको सपना यो देश अहिले 21औं शताब्दीमा गरिबी भएर बाँच्न अभिशप्त छैन हामीसँग भएका प्राकृतिक साधन स्रोत र मानवीय साधन स्रोतको हिसाबले वैज्ञानिकहरूले भन्छन् जानकारहरूले भन्छन् यो देश संसारको 7औं सबभन्दा धनी हुन सक्छ हाम 7औं धनी देश नेपाल हुन सक्छ यो वैज्ञानिकहरूले अर्थविदहरूले भनेको विषय हो तर पनि अहिले हामी 7औं धनी होइन पुछारबाट सबभन्दा गरिब मध्यका 7औं गरिब मध्यमा हामी पर्छौँ दक्षिण एसियामा हामी अफगानिस्तानपछि दोस्रो गरिब छौँ हामीभन्दा अलिकति केही अफ्रिकाका केही देशहरू हामीभन्दा पछाडि होला तिनले पनि तीव्रता रूपमा हामीलाई उछिनिरहेका छन् उनीहरूको वृद्धि दर प्रतिवर्ष 2 अङ्कको वृद्धि दर छ तर हाम्रो शून्यमा झरेको छ यो वर्षको हाम्रो वृद्धि दर 0.77% हाम्रो आर्थिक वृद्धि दर छ त्यसै पनि हाम्रो गरिबी निरपेक्ष गरिबी भन्दा मुनि हाम्रो सम्पूर्ण देश छ हाम्रो प्रति व्यक्ति जुन आमदानी $700 हो प्रति वर्ष त्यसलाई सबैलाई बराबरी बाँड्यौँ भने प्रत्येक व्यक्तिको हातमा $2 हुन्छ हेर्दा त बाहिरको हिसाबले त 200 भयो ठुलो जस्तो लाग्छ तर क्रय शक्तिको हिसाबले हेर्नुभयो भने त्यो $2 भनेको 2 रुपियाँ हो प्रत्येक मान्छेको हाम्रो नेपालीको एक दिनको आमदानी संसारको मापदण्ड अनुसार 2 रुपियाँ हुन्छ त्यो भनेको त्योभन्दा तल आमदानी हुनेलाई गरिबीको रेखा मुनि भन्छ अहिलेको विश्व मापदण्डले यसरी हेर्दा तपाईँ हामी सबै नेपालीहरू गरिबीको रेखा मुनि पर्छौँ अनि के 21औं शताब्दीमा यही गतिमा यही कक्षाको गतिमा अगाडि हिँडेर हामी समृद्ध बन्छौँ जुन बाटोमा हामी हिँडिरहेका छौँ त्यही बाटोमा हिँडेर हामी कहीँ पुग्छौँ त्यसैले यसलाई बदल्न पर्छ बदल्न सकिन्छ यो हाम्रो एउटा सपना हो एउटा अठोट हो यसैको निम्ति हामीले दुस्साहस गरेका हौँ अर्कोतिर ओ चितवन त तपाईँहरू धेरै ठाउँबाट आउनु भएको छ चितवन जिल्लालाई 76औं जिल्ला किन भनिन्छ भने 75 जिल्लाका सबैतिरका मान्छे यहाँ आउँछन् किनकि पछि औलो उन्मूलन भयो यहाँ राम्रो खेतीयोग्य जमिन थियो सिँचाइ योग्य जमिन थियो त्यसैले गर्दा मेचीदेखि महाकालीसम्मका हिमाल पहाड तराईका सबैतिरका मान्छे चितवनमा आएर बस्नु भएको छ तपाईँहरू तर पहाड हेर्नुहोस् अब रीति नै छ मधेसकै पनि कतिपय जिल्लाहरू पश्चिम र पूर्वका जिल्लाहरू रीतिरहेका छन् हाम्रा युवाहरू रोजगारी नपाएर प्रतिदिन 2000का दरले विदेशिँदा छन् त्यो घटेको छैन अहिले यो वर्षको तथ्याङ्कले देखाउँछ सबभन्दा बढी रेमिटेन्स हाम्रो जिडिपीको प्रतिशत जुन कुल गार्हस्थ्य उत्पादन हो यो वर्ष भएछ 32.2% हाम्रो जिडिपी विदेशीबाट हाम्रा ती युवा युवतीहरूले रगत र पसिना बगाएर यहाँ पठाएछन् र त्यसले हाम्रो अर्थतन्त्र धानिएको छ हाम्रा प्रधानमन्त्रीहरू र हाम्रा पदाधिकारीहरूले त्यसैको बलमा भोजभतेर गरिरहेका छन् त्यसैको बलमा चाहिँ यहाँ भ्रष्टाचार र मलहरू जोडिरहेका छन् अनि यसरी देश बन्छ बढ्नुको घट्नुको साटो गरिबी बढ्दो छ घट्नुको साटो बेरोजगारी बढ्दो छ देश दिनौ युवा शक्ति विहीन बन्दो छ अनि हामी यहाँ सबै थोक ठिक छ भनेर तपाईँले हामीले गफ सुतेर हुन्छ म त एकचोटि तपाईँहरूको सद्भावले प्रधानमन्त्रीको कुर्सीमा बसिसकेको मान्छे त मलाई थाहा छ त्यहाँ बसेर मैले सबै देखिरहेको छु म त्यतिकै हौसुवाको भरमा बनिरहेको छैन र मलाई कुनै पद अब चाहिएको छैन किन एउटा मान्छेले म तपाईँहरू म धेरैलाई चिन्छु यहाँ हामी गोर्खालीहरूको त यो हाम्रो नुन तेल गर्ने ठामै हो थोरी हो चितवन हो हाम्रा बाबुबाजेहरू यही महाभारत श्रृङ्खला चढेर यहीको औलो खाँदै थोरीसम्म गएर नुन तेल ल्याउँथे
लाग्ने बाटोघाटो नभएको जङ्गमा हाम्रा बाबुबाजेले कति दुःख कष्ट गरेर नुन तेल गरे होलान् अब अहिले त्यसैले म तपाईहरुलाई के भन्न चाहन्छु भने त्यस्तो पृथ्वीबाट आएको मान्छे म प्रधानमन्त्री बनिसके मलाई अब के चाहिन्छ त्यो भन्दा बढी त्यसैले बाबुरामले अरु केही खोजेको हो कि भन्ने केही मान्छेले शंका हालदिन खोज्छन् तपाईहरु आफै निदान गर्नुस् त्यो भन्दा पाउने कुरा के हुन्छ त्यो भन्दा माथि मैले प्राप्त गरिसकें एउटा गोठाला भएर जीवन बिताउने मान्छे देशको प्रधानमन्त्री भइसक्यो त्यभन्दा उले बढी के खोज्छ मैले खोजेको के हो भने अब यो देशमा सबै मान्छे समृद्ध हुनुपर्छ सबै मान्छे रोजगारी प्राप्त गर्नुपर्छ र यो देश नेपाल विश्वको धनी देश मध्येमा 10 वटा धनी देश मध्येमा नेपाल बन्नुपर्छ यो सपना बोकेर म हिँडेको हुँ र त्यसैले मेरा साथीहरु हिँड्नु भएको छ त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरु म तपाईहरुलाई के आग्रह गर्न चाहन्छु भने हामीले यो फेरि त्यतिकै लहरमा आएर गरेका थिएनौ नयाँ शक्ति नेपाल कहिले भन्थे नि अकस्मात अहिले नै कसरी जन्मियो यो संविधान बनेकै बेलामा बाबुरामले छोडेर हिँडियो अझ कयौं मान्छेहरु त यो त संविधानलाई कार्यान्वयन गर्नुपर्ने बेलामा संविधानको स्वामित्व पनि लिएर हिँडियो जस्ता जस्ता प्रचार पनि गरिएका छन् किनकि चितवन नेठुला नेताहरु पनि हुनुहुन्छ उहाँहरुलाई बाबुरामको बारेमा अलिकति कुरा नकाटिकन थाके पस्दैन त मलाई थाहा छ हेटुलाठो नेताहरु हुनुहुन्छ म उहाँहरु पनि कुनै दुर्भाव राख्दिन म के भन्न चाहन्छु भने संविधान सभाबाट गणतन्त्र संघीय गणतन्त्रको संविधान बनेपछि मात्रै नेपालमा 1990 सालदेखि सुरु भएको लोकतन्त्रको संघर्ष पूरा हुन्छ लोकतान्त्रिक परिवर्तन क्रान्तिको चरण पूरा हुन्छ त्यसपछि समृद्धिको दिशामा जानु पर्छ भन्ने कुरा हामीले केही वर्ष पहिलेदेखि भन्ने आएका छौं आजभन्दा ठीक 202 वर्ष पहिले नेपाल साप्ताहिक भन्ने पत्रिकामा मेरो एउटा लेख छापिएको छ 70 साल फागुन 25 गते नयाँ शक्तिको खाँचो भनेर अहिले पनि खोजेर हेर्न सक्नुहुन्छ तपाईले इन्टरनेटमा पाउन सक्नुहुन्छ त्यहाँ त्यतिबेला नै आजभन्दा 2 वर्ष पहिले त्यो नयाँ शक्ति बहस चलाइएको थियो साथीहरूले आफ्नो ठाउँबाट चलाउनु भएको थियो र खाली हामी संविधान सभाबाट संविधान जारी भएपछि मात्र त्यो युग पूरा हुन्छ त्यसपछि बल्ल नयाँ चरणको कार्यभार पूरा हुन्छ भनेर हामी धैर्यतापूर्वक हामीले संविधान बनाउन हामी लागेका थियौ संयोगले संवाद समितिको सभापतिको हैसियतले त्यो संविधानका अन्तिम कुराहरू टुङ्ग्याउने त्यहाँ बाँकी राखेको कोही कमा फुल स्टप बिग्रेको व्याकरण नमिलेको रसदीर्घ नमिलेको कतै रहेछ भने पनि त्यो हेरेर मिलाउने जिम्मा पनि मेरै नेतृत्वको कमिटीलाई थियो त्यो समेत जारी गरेर 50 वटा गल्ती भएर छन् भदौ 27 गते देखि 30 गते सम्म जो संविधान सभाबाट संविधान पारित भयो तपाईहरुले टिभीमा पनि देख्नुभयो होला संविधान पारित भइसकेपछि पनि गल्ती हुन सक्छ भने गल्ती हो भने कसले सच्याउने त अब फेरि संविधान सभा बोलाउँदै सम्म हुँदैन त्यस्तो हो भने यो संवाद समितिको सभापतिको नेतृत्वमा भएको कमिटीले त्यसको अन्तिम टुङ्गो लगाउने भने त्यहाँ उसमा कार्य निर्देशिकामा लेखिया थियो त्यसले 50 वटा ठाउँमा गल्ती भएको छ त्यसलाई सच्याएर अनि मैले सिग्नेचर गरेपछि सबैले सिग्नेचर गर्नुभएको छ यसरी संविधान जारी भएको छ र संविधान जारी भएपछि हामीले जे भनेका थियौँ माओवादी आन्दोलनभित्रका साथीहरू यहाँ धेरै हुनुहोला त्यति बेला पनि संविधान सभाबाट संविधान जारी भएपछि मात्रै नेपालीमा सही अर्थमा जनता सार्वभौम हुन्छन् र सही अर्थमा नेपालमा लोकतान्त्रिक क्रान्ति पुँजीवादी क्रान्ति पुरा हुन्छ भन्ने कुरा मैले राखे बापतै मलाई कम्युनिस्ट आन्दोलनभित्र पाइने सबै गाली गलोजका शब्द त्यति बेलैदेखि प्रयोग भयो अहिले पनि तपाईँले सुन्नुहुन्छ त्यो कुनै नयाँ कुरै होइन ती सबै पचाएर आज जस्तो जसरी लामखुट्टेले डिडिटी पचायो भन्छन् र अर्को औषध निकालियो मैले उहाँहरूका डिडिटी सबै पचाइसकेको मान्छे म हो त्यसैले उहाँले के भन्नुहुन्छ त्यो ठुलो कुरो होइन मुख्य कुरा के थियो भने संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी नभएसम्म म त्यहाँ धैर्यतापूर्वक त्यो पार्टीमा भत्ताभङ्ग भइसकेको थियो सबैले थाहा छ त्यो पार्टी अहिले कहाँ पुगेको छ म फेरि टिप्पणी गर्न चाहन्न तैपनि म आफैले पार्टीभित्र र बाहिर जोड गरेर उठाएको संविधान सभाबाट संविधान जारी नभएसम्म म त्यहाँ रहेर संविधान निर्माण भूमिका निर्वाह गर्नुपर्छ र संविधान जारी भएपछि त्यसको भोलिपल्ट नै यो नयाँ प्रक्रिया सुरु गर्नुपर्छ यो मैले नजिकका साथीहरूलाई भनिसकेको छु धेरै साथीहरूले त्यो कुरा थाहा छ त्यसैले असोज 3 गते संविधान सभाबाट संविधान जारी भयो मैले असोज 9 गते त्यो पार्टी संविधान सभा व्यवस्थापिका संसदको सदस्य छोडेर यो नयाँ शक्ति अभियानमा लागे र त्यसपछि हामी साथीहरू जोड्यौँ मैले के भन्न खोजेको हो भने हामीले त्यो युग एउटा पुरा हुने
भरी हामीले प्रतीक्षा गरिरहेका थियौं 97 सालका शहीदहरु गंगालाल देखि लिएर जुन प्रजा परिषदको नेतृत्वमा भएको थियो हो त्यसले सुरु गरेको जुन लोकतान्त्रिक आन्दोलन थियो त्यसलाई 7 सालमा नेपाली कांग्रेसले राणा विरोधी आन्दोलन अगाडि बढाएर त्यसको नेतृत्व गर्यो 7 सालमा नेपाली कांग्रेस नयाँ शक्ति थियो 17 सालमा राजा महेन्द्रले फेरि त्यो लोकतन्त्रलाई हरण गरिसकेपछि त्यसका विरुद्ध संघर्ष गर्ने क्रममा लोकतन्त्रलाई अझ जनताको बीचमा श्रमजीवी जनताको बीचमा किसान र मजदुरको बीचमा लिएर जानलाई कम्युनिस्टका विभिन्न घटकहरू आए र 30 र 40 को दशकमा कम्युनिस्टहरू नयाँ शक्ति थिए 46 47 सालमा कांग्रेस कम्युनिस्टहरू संयुक्त रूपमा त्यो पञ्चायत अन्त्य गरेका थिए तर त्यतिबेला पनि फेरि पनि राजतन्त्र थियो एकात्म राज्य सत्ता थियो यी सबै कुराको अन्त्य नभएसम्म लोकतन्त्र पूरा हुन सुरु गर्यौ 52 सालमा र 62 सालसम्म पुग्दा माओवादी शक्ति नयाँ शक्ति थियो हो त्यसले पनि नपुगेर पछि मधेसवादी र विभिन्न जनजाति थारू जनजातिका पार्टीहरू खुले तिनीहरूले पनि त्यसलाई पूर्णता दिन मद्दत गरे यसरी प्रजा परिषदबाट सुरु भएको श्रृंखला अहिले 72 सालसम्म संविधान सभाबाट संविधान बनेपछि मात्रै त्यो लोकतन्त्रको एउटा चरण पूरा भयो र अब नेपाली इतिहास नयाँ चरणमा प्रवेश गर्यो र अब यसको जगमा टेकेर लोकतन्त्रको जगमा टेकेर नेपाललाई समृद्धिको दिशामा लानु पर्छ हो यही सोचका साथ हामीले नयाँ शक्ति अभियान हामीले चलाएका हौ र यो ठीक समय चलाएका छौ यो भन्दा अगाडि संविधान जारी हुनुभन्दा अगाडि हामीले यो अभियान चलाएको भएको भएदेखि यो चाहिँ छिटो हुन्थ्यो बच्चा जन्मिनु बस्दैन त्यसैले संविधान नबनिकन पहिले नयाँ शक्ति हामीले भनेको भए त्यो नयाँ शक्ति हुँदैन थियो संविधानले नबन्ने खतरा हुन्थ्यो र संविधान जारी भइसकेपछि फेरि पर्खेर एकथरी मान्छे हाम्रो साथीहरू तिङ्गल चक्कर लगाइराख्नु भएको छ सत्ताको एउटा म्युजिकल चेयरमा उहाँहरू जुन ढङ्गले घुमिराख्नु भएको छ त्यसरी बसेर बसेको भए 10 वर्ष बस्न सकिन्थ्यो त्यो ढिलो हुन्थ्यो त्यसैले संविधान जारी नभइकन नयाँ शक्ति अभियान सुरु गर्नु छिटो हुन्थ्यो 5 महिना बच्चा जन्माए जस्तो हुन्थ्यो भने संविधान जारी भइसकेपछि पनि नयाँ शक्ति कुरा नगरेको भए 9 महिना पुगिसकेपछि पनि बच्चा जन्मेन भने के हुन्छ महिला दिदीबहिनीहरूलाई थाहा छ भने बच्चालाई त सर्जरी गरेर पनि निकाल्नु पर्ने हुन्छ त्योभन्दा बढी 10 महिना या 8 महिना सब पेटमा बच्चा राख्न थाल्यो भने बच्चा पनि मर्छ आमालाई पनि मार्छ त्यसैले हामीले पनि यो संविधान बनिसकेपछि फेरि यही म्युजिकल चेयरमा लागेर नयाँ शक्ति बनाउनको निम्ति अर्को 5 वर्ष 10 वर्ष पर्खेको भए नयाँ शक्ति बन्दैन्थ्यो यो भएपछि सबै फेरि उही पुरानोतिर फर्कन्थ्यो त्यसैले हामीले संविधान बनेपछि नयाँ शक्ति अभियान सुरु गर्नु पर्थ्यो हामीले गर्यौँ यथार्थ यो अरू कुरा यति बेला के भयो मधेसमा आन्दोलन भयो भारतले नाकाबन्दी लगायो यी त आकस्मिकता कुरा हुन् वैशाख 12 गते भूकम्प गएको थियो असोज 4 गते पनि त भूकम्प जान सक्थ्यो नि यो भूकम्प हाम्रो हातमा त थिएन ठुलो आँधी बेहरी आउन सक्थ्यो अथवा ठुलो वर्षा हुन सक्थ्यो अनि केही पनि नभएको बेला जाडो पनि नभएको बेला गर्मी पनि नभएको बेला रात पनि नभएको बेला दिन पनि नभएको बेला यस्तो बेलामा नयाँ शक्ति सुरु गर्नुपर्छ भन्ने ज्योतिषले हेराउने चिज होइन त्यसैले राजनीतिक रूपले हामीले सोच्ने हो र राजनीतिक रूपले संविधान बनेपछि हामीले सुरु गर्नु पर्थ्यो गर्यौँ त्यसैले यसको एउटा ऐतिहासिक महत्त्व छ अर्थ छ यो ढङ्गले बुझिदिएर म यहाँहरूलाई आग्रह गर्न चाहन्छु अब हामीले नयाँ शक्ति समृद्धि त अहिले एउटा थिएको भइसक्यो मलाई खुसी लाग्छ अहिले सबैले जो सबभन्दा बढी भ्रष्टाचारी छ जसले एक सिनकोसम्म देशको विकासको निम्ति केही पनि भाँचेको छैन उल्टै राज्यको ढुकुटी दोहन गरेर देशलाई कङ्गाल पारेको छ ती मान्छेले पनि आजले यता भाषण सुन्नुभयो भने हाम्रो अहिलेको एजेन्डा समृद्धि हो विकास हो भन्छ हामी खुसी छौँ नयाँ शक्ति नेपालले यदि छोटै अवधिमा यो एजेन्डा स्थापित गर्यो प्रश्न के हो भने कसरी देशलाई समृद्ध बनाउने प्रश्न त्यहाँनिर हो त्यसैको निम्ति हामीले विज्ञहरू निजी क्षेत्र विज्ञहरू राजनीतिक कर्मीहरू हामीले राखेर नेपाललाई कसरी समृद्ध बनाउन सकिन्छ 10 वर्षभित्र यो देशबाट गरिबी र बेरोजगारी कसरी अन्त्य गर्न सकिन्छ कृषि पर्यटन उद्योग लगायतका विभिन्न क्षेत्रमा जलस्रोत लगायतका क्षेत्रमा लगानी गरेर कसरी हामीले 10 वर्षमा गरिबीको अन्त्य गर्न सकिन्छ 2 अङ्कको आर्थिक वृद्धि दर कसरी हासिल गर्न सकिन्छ ताकि अहिलेको $700 प्रति व्यक्ति आम्दानीलाई कमसेकम $7,000 पुर्याउन सकियोस् त्यो कसरी गर्न सकिन्छ अहिले जुन बेरोजगारी छ 50 लाख युवाहरू विदेशमा छन् ती युवाहरूलाई 10 वर्ष 15 वर्षभित्र स्वदेशभित्रै रोजगारी दिने कसरी कार्यक्रम ल्याउन सकिन्छ हो त्यो हामीले कार्यक्रम हामी बनाउँदैछौँ
10 वर्ष भित्र गरिबी र बेरोजगारीको अन्त्य गर्ने 20 वर्ष भित्र एउटा मध्यम स्तरको विकासको स्तरमा पुर्याउने र 30 वर्ष भित्र नेपाललाई संसारका धनी देशहरू मध्येमा पुर्याउने यो कसरी गर्न सकिन्छ यो सोचका साथ हामीले गृहकार्य गर्दै छौं र हामीले अँधेरा कोठामा केही बुद्धिजीवीलाई राखेर मात्र होइन हामीले त्यो प्रस्ताव बनाउँ र तपाईहरुको समेत त्यो चाहिँ त्यहाँको तपाईंका सुझावहरुलाई समेटेर हामीले त्यसलाई अन्तिम रूप दिन्छौं र हामीले भन्ने मात्र होइन गरेर हामी देखाउन चाहन्छौं र मलाई के विश्वास छ भने अहिले जसरी हाम्रो टिममा तपाईले देख्नु भएको छ देशका जानेमानेका अर्थविदहरु पूर्व अर्थ सचिवहरु जसरी हाम्रो टिममा हुनुहुन्छ म आफै राजनीति अर्थशास्त्र अलिकति रुचि राख्छु हिजो अर्थमन्त्री पनि भइसकेको छु एउटा के देशमा के तन्देरी भने जस्तो त्यो बजेट मैले बनाएको राम्रै मान्छेले भनेका छन् त्यसै भएको हुनाले मलाई के विश्वास छ भने हामीले यो देशको समृद्धिको खाका ल्याउन सक्छौं र त्यसलाई हामी लागू गर्न सक्छौं यो हाम्रो चाहिँ सोच हो यही सोचका साथ हामीले यो नयाँ शक्ति अभियान सुरु गरेका छौं अब प्रश्न के आउँछ भने त्यस्तो विकास र समृद्धि हामीले केही सम्पन्न मान्छेहरुको निम्ति मात्रै हामीले भनेका छैनौ विकास र समृद्धिको प्रतिफल सबै आम जनतामा पुग्नु पर्छ यो देशका किसान मजदुरहरु सुकुम्बासीहरु दलितहरु महिलाहरु मधेसीहरु हिमालयमा बस्नेहरु कडालीमा बस्नेहरु सबैले त्यसको प्रतिफल पाउने ढंगले हामीले विकास नीति बनाउनु पर्छ भन्ने पनि हाम्रो मान्यता छ नवीकरण आधुनिकीकरण गरेर पर्यटन क्षेत्रको विकास गरेर एउटा आर्थिक वृद्धि गर्न सक्छौं भने अर्को पटी हामीले राज्यले शिक्षा स्वास्थ्य रोजगारी खाद्य संप्रभुता आवास जस्ता विषयमा चाहिँ नागरिकका जुन मौलिक अधिकार भनेर संविधानमा लेखिएको छ म आफैले जोड गरेर त्यसलाई लेखाएको छु त्यसलाई चाहिँ कारण गर्ने ढंगले हामीले एउटा सामाजिक न्यायका कार्यक्रमहरु सामाजिक सुरक्षाका कार्यक्रमहरु पनि हामी सँगै ल्याउँछौं र त्यसमा हाम्रो थिर हुनुहुन्छ कतिपय भूमिहीन सुकुम्बासी मानिसहरु हुनुहुन्छ खासगरी चितवनमा त्यो एउटा ठूलो जुन एउटा समस्या छ त्यसबारे हाम्रो स्पष्ट धारणा के छ भने हामीले अब हामीले त्यो कृषिको एउटा वैज्ञानिक ढंगले सुधार गरेर त्यसको आधुनिकीकरण वैज्ञानिकीकरण गर्छौं भूस्वामित्वको विषयमा सबैका भूस्वामित्व एउटै लाल पूर्जा अन्तर्गत हामी ल्याउँछौं र जसको जमिन छैन जो सुकुम्बासी छन् उनीहरूलाई एक पटकको निम्ति घर बनाउनको निम्ति निशुल्क रूपमा जमिन उपलब्ध गराउने र घर निर्माण गर्नको निम्ति उनीहरूलाई आवश्यक सहयोग चाहिँ दिलाउने यो योजना हामीले हाम्रो कार्यक्रममा हामी ल्याउँदै छौं त्यसरी नै अन्य क्षेत्रका मा पनि सामाजिक सुरक्षाका कार्यक्रमहरू अगाडि ल्याएर जुन विकास हुन्छ त्यो विकासको प्रतिफल सबैले पाउने त्यस्तो प्रकारको एउटा अग्रगामी जसलाई हामीले समतामूलक समृद्धि भनेका छौं इगालिटेरियन प्रोस्पेरिटी भनेका छौं त्यो प्रकारको चाहिँ विकास नीति हामीले ल्याउँछौं यसको विस्तृत व्याख्या हामीले चाहिँ हाम्रो त्यो कार्य जुन बनाएका कार्य योजना हामीले बनाउँदै छौं त्यस मार्फत तपाईहरुको समक्ष हामी ल्याउने छौं अब प्रश्न के हो भने अब कुरा यसलाई कसरी कार्यान्वयन गर्ने के गरेर त्यसै भनेर मात्रै भाषण गरेर मात्रै यो यस्ता राम्रा कुरा लागू होला कि के गर्नु पर्ला यो विषयमा हामीले 500 भनेर यो अन्तर सहित 5 वटा 100 भनेका छौं पहिलो त हाम्रो समृद्धि नै भयो तर यो समृद्धि प्राप्त गर्नको निम्ति अरु के आवश्यक पर्छ भन्दा अर्को हामीले के भनेका छौं भने दोस्रो छ समतामूलक समावेशी समावेशी समानुपातिक र सहभागितामूलक लोकतन्त्र हामीले भनेका छौं किनकि सम्पूर्ण जनतालाई जुन यो लोकतन्त्र हामीले प्राप्त गरेका छौं त्यसको प्रत्यक्ष लाभ जनतालाई हामीले पुर्याएनौं एकापट्टि यसलाई हामीले समावेशी समानुपातिक बनाउनु छ यो देशका जुन मधेसी थारू आदिवासी जनजाति खस आर्यको जुन तीनवटा मुख्य जातीय क्लस्टर छ यी तीनवटै जातीय क्लस्टरलाई बराबरी रूपमा राज्य सत्तामा हिस्सा दिने त्यसपछि जो हाम्रा दलितहरू मुस्लिमहरू लगायतका समुदायहरू छन् उनीहरूको त्यहाँ समानुपातिक प्रतिनिधित्व गराउने र महिलाहरूलाई सबै अङ्गमा पार्टीका पनि राज्यका पनि सबै अङ्गमा 50% आधा हिस्सा महिलालाई पनि उपलब्ध गराउने हो त्यो ढंगले हामीले लोकतन्त्रको विकास गर्न पर्छ त्यसरी मात्रै यो लोकतन्त्र चाहिँ सबैको निम्ति लोकतन्त्र हुन्छ भन्ने हाम्रो चाहिँ एउटा धारणा छ त्यसैले हामी समावेशी र समानुपातिकतालाई व्यवहारतै नै लागू गर्नुपर्छ भन्ने मात्र होइन व्यवहारमा नै यो लोकतन्त्र सबैको हो त्यो व्यवहार त संविधानमा र कानुनमा व्यवस्था गर्नुपर्छ र पार्टीमा पनि त्यो व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो एउटा धारणा छ भने अर्को लोकतन्त्रलाई सहभागितामूलक बनाउनुपर्छ
अहिले तपाईले आफ्नो प्रतिनिधि चुनेर पठाउनुहुन्छ त्यसमाथि कुनै लगाम हुँदैन जान्छ भ्रष्टाचार गर्छ कमाउँछ अकुत कुनै उसको लगानी केही छैन करोडपति अरबपति बन्छ तपाईप्रति कुनै जवाफदेही हुँदैन र तपाईले उलाई अंकुश लाउने कुनै तपाईसँग आधार हुँदैन त्यसैले हामी यस्तो चाहन्छौ यो प्रत्यक्ष मतदाताहरुलाई अधिकार होस् यदि तपाईको प्रतिनिधिले गलत गर्छ भन्ने त्यसलाई फिर्ता बोलाउने राइट टु रिकल को अधिकार मतदातालाई हुनुपर्छ र निश्चित संख्या र विधि पुर्याएर त्यो प्रतिनिधिले गल्ती गर्यो भने त्यसलाई फिर्ता बोलाउने अधिकार समेत हुनुपर्छ त्यसको सँगसँगै हामी प्रत्यक्ष लोकतन्त्रको अभ्यास हामी गर्न चाहन्छौ उदाहरणको निम्ति यहाँ भरतपुर नगरपालिका छ यहाँका ओडाहरू छन् टोलहरू छन् भने यहाँको विकास र समृद्धि त्यहाँका जनताले प्रत्यक्ष सहभागितामा गर्नुपर्छ अहिले म आउँछु म प्रधानमन्त्री अर्थमन्त्री सधैँ साथीहरू भन्नुहुन्थ्यो एउटा टोलको यो बाटो टोलमा खाने पानी पनि प्रधानमन्त्रीलाई भन्नुपर्ने जुन यस्तो अवस्था छ त्यस्तो होइन अब हामी सहभागितामूलक लोकतन्त्रमा राज्यको जुन राजस्व छ त्यसको चाहिँ बाँडफाँड हामी एउटा समानुपातिक तरिकाले प्रत्येक टोलमा हामी सिधै पुर्याइदिन्छौँ तपाईँको टोलमा यति हिस्सा पर्यो र त्यो तपाईँको टोलमा कहाँ बाटो बनाउने कहाँ पानी लगाउने कहाँ बिजुलीको लगाउने कहाँ चाहिँ स्वास्थ्यको चाहिँ केन्द्र राख्ने कहाँ चाहिँ स्कुल बनाउने त्यो तपाईँहरू आफै बनाउनुहोस् तपाईँहरूले दिएको चाहिँ कर राजस्वबाट तपाईँको हिस्सामा यति आउँछ भने सिधै बजेट हामीले त्यो कम्युनिटीलाई टोललाई हामी पठाइदिन्छौँ र त्यो टोलले नै प्रत्यक्ष आफ्नो विकास निर्माणको काम गर्छ र त्यसको निगरानी गर्छ हो त्यस्तो प्रकारको प्रत्यक्ष लोकतन्त्र सहभागितामूलक लोकतन्त्र हामी अभ्यास गर्न चाहन्छौँ धेरै व्याख्या म यहाँ गर्न चाहन्न हामीले हाम्रो जुन राजनीतिक दस्तावेज छ त्यहाँ विस्तारमा हामीले सहभागितामूलक लोकतन्त्रको धारा हामीले यहाँ ल्याउनेछौँ यस सँगसँगै अर्को एउटा कुरा हामीले के उठाउन चाहेका छौँ म पछि पनि फेरि विस्तार अलिकति राख्नेछु त्यो के हो भने अहिलेको संविधानको जुन निर्वाचन प्रणाली र शासकीय स्वरूप छ त्यसले देशमा स्थिरता दिँदैन आर्थिक विकास र समृद्धिको निम्ति प्रत्येक छ महिनामा प्रत्येक एक वर्षमा सरकार फेरेर विकास र समृद्धि हुँदैन त्यसको निम्ति कमसे कम 5 वर्ष एउटा चुनिएको मान्छेले शासन चलाउन पाउनुपर्छ राम्रो गर्यो भने उसलाई 10 वर्षसम्म शासन गर्न दिनुपर्छ त्योभन्दा बढी दिनु हुँदैन 2 चोटिसम्म उसलाई मौका दिनुपर्छ हो त्यस्तो व्यवस्था संविधान हुनु पर्यो तर अहिलेको जुन शासकीय प्रणाली छ निर्वाचन प्रणाली छ त्यसले त्यसो हुन दिँदैन त्यसैले हाम्रो र यिनीहरूको र दलित लगायतकाको चाहिँ सबैको समानुपातिक प्रतिनिधित्व हुने ढङ्गले व्यवस्थापिका संसदको चुनाव गर्ने त्यसो भयो भने त्यहाँ सबैको प्रतिनिधित्व हुन्छ र त्यहाँ फेरि भ्रष्टाचार पनि हुँदैन र व्यक्ति व्यक्ति चुन्दाखेरि जति खर्चिलो हुन्छ समावेशी समानुपातिक तरिकाले जानुभयो भने खर्चिलो पनि हुँदैन त्यसैले व्यवस्थापिका संसदलाई पुनर्ले समानुपातिक बनाउने तर जुन कार्यपालिका छ अर्थात् जसले मन्त्री परिषद निर्माण गर्छ कार्यान्वयन गर्छ त्यसलाई प्रत्यक्ष निर्वाचित बनाउने त्यो राष्ट्रपति भन्नुहोस् या प्रधानमन्त्री भन्नुहोस् त्यो चाहिँ प्रत्यक्ष निर्वाचित गरिदिने र उसले आफूले चाहेको टिम राखेर उसले मन्त्री आफै बनाउँछ त्यस्तो भयो भने 5 वर्षसम्म स्थायित्व हुन्छ र त्यस्तो राष्ट्रपति या प्रधानमन्त्री तर तपाईँलाई थाहा छ सिङ्गापुरमा ली कुआनी 30 वर्ष राष्ट्रपति भएको थिए मलेसियामा मोहम्मद महाथिर 22 वर्ष राष्ट्रपति भएको थिए कोरियामा पार्क चुङ्गी 25 वर्ष राष्ट्रपति भएको थिए त्यसरी त्यो स्थायित्वको जगमा त्यहाँ विकास भएको थियो भलै उहाँको अलिकति तानासाही पनि थियो तिनीहरू फेरि पनि उनीहरूले त्यो एउटा स्थिरताको बिचमा गरेका थिए त्यसैले हामीले भन्न खोजेको के हो भने विकास र समृद्धिको निम्ति जुन स्थिरता चाहिन्छ त्यसको निम्ति अहिलेको चाहिँ निर्वाचन प्रणाली र शासकीय स्वरूपलाई फेर्नुपर्छ यो हाम्रो चाहिँ दोस्रो हाम्रो चाहिँ भनाइ यो छ तेस्रो हाम्रो भनाइ के छ भने नेपालमा जुन खालको भ्रष्टाचार व्याप्त छ अहिले हामीसँग उत्पादन नभएको होइन भलै देशभित्र उद्योग धन्दा मरेका छन् कृषि क्षेत्र चौपट हुँदैछ एउटा पाटो तैपनि हामीलाई रिमिटेन्सबाट जुन पैसा आउँछ र हामीले विदेशबाट जुन सहयोग पाउँछौँ त्यसको ठिक ढङ्गले सहयोग सदुपयोग भइदिएको भए त्यहाँ भ्रष्टाचार नभइदिएको भए योभन्दा धेरै राम्रो विकास गर्न सकिन्थ्यो तर हाम्रा बजेटहरू हाम्रा राजस्वमा उठेका सङ्कलनहरू र मा यति धेरै भ्रष्टाचार हुन्छ त्यो कारणले गर्दा यो भ्रष्टाचारी प्रवृत्ति र संस्कृति रहेसम्म देशको विकास हुँदैन त्यसैले तेस्रो छ हामीले शासन र सुशासन र सदाचार भनेका छौँ हामीले भ्रष्टाचार गर्ने छैनौँ हाम्रा सबै आर्थिक कारोबार पारदर्शी हुनेछ नयाँ शक्ति नेपालले आफ्नो सबै कुरा हामीले बाहिर घोषणा गरिसकेका छौँ आर्थिक कार्यविधि बनाएर हाम्रो सबै पारदर्शी हुन्छ र कसैले भ्रष्टाचार गर्छ भने त्यो भ्रष्टाचारको मुद्दा लाग्ने बित्तिकै त्यो मान्छे निलम्बित हुन्छ र भ्रष्टाचार ठहर
गर्छ अदालतले भने स्वतः निष्कासित हुन्छ हामीले हाम्रो विधानमा नै हामी लेख्दै छौ हामी सबै राजनीतिक दलहरूलाई शासन र सदाचार हामीले तेस्रो स भनेका छौ र चौथो स नेपालको स्वाधीनता र सार्वभौमत्वको विषय छ हो यो विषय आउँदा धेरै तपाईलाई भ्रम छरिएछ यो नयाँ शक्ति अभियान भनेको त भारतले गराइदिएको हो विदेशी शक्तिले चाहिँ नयाँ शक्ति बनाइदिएको विदेशी शक्तिले यस्तो एउटा भ्रष्टाचार मुक्त भएको सुशासन युक्त भएको विकास र समृद्धि बन्ने नेपालको निम्ति विदेशी शक्तिले यस्ता नक्कली शक्तिहरू निर्माण गर्छ उसलाई त यस्ता भ्रष्टाचारी हुने पो फाइदा हुन्छ भ्रष्टाचारले किन्न पाइन्छ आफूले भने अनुसारको चाहिँ नीति लागू गर्न पाइन्छ त्यसले विदेशी शक्तिले सुशासन र सदाचारका कुरा गर्ने व्यवहारमा खुला र पारदर्शी आसन गर्ने मान्छेले विदेशी शब्दले च्याप्दैन त्यसैले तपाईँले एउटा भ्रममा किन रहनु होला भने यो त एउटा छट्टु स्यालले कथा हामीले पढ्थ्यौँ नि छट्टु स्यालले गाउँमा कुखुरा चोर्नु पर्यो भने गाउँमा बसेर लो चिलायो भनेर पहिले कराउँथ्यो अरे र गाउँलेहरू आकाशतिर हेर्न थाल्थे ऊ कुखुरा चोरे भाग्थ्यो भने जस्तै हाम्रा यी छट्टु स्यालहरू तपाईँहरूको ध्यान अन्यत्र मोड्ने र देशलाई लुट्नको निम्ति जुन यस्तो राष्ट्रियताका नक्कली राष्ट्रवादको कुरा गर्छन् त्यसले पनि देशलाई बर्बाद पारेछ त्यसैले नयाँ शक्ति नेपालको प्रगतिशील एउटा राष्ट्रवादको अवधारणा के हो भने नेपाल भनेको दुई ठुला भारत र चीन जस्ता देशको बिचमा रहेको एउटा मुलुक हो अहिले भारत संसारको एउटा दोस्रो सबभन्दा ठुलो जनसङ्ख्या भएको मुलुक हो भने अर्थतन्त्रको हिसाबले आठौँ ठुलो अर्थतन्त्र हो चीन संसारमा पहिलो जनसङ्ख्या भएको मुलुक हो भने दोस्रो सबभन्दा आर्थिक रूपले अगाडि बढेको चाहिँ देश हो त्यसले यत्र ठुला छिमेकीका बिचमा हामी छौँ भने तिनीहरूका बिचमा एउटा गतिशील पुलको एउटा भूमिका निर्वाह गरेर तिनीहरूको विकासबाट लाभ लिने ढङ्गले हामी जानुपर्छ त्यसो हुन सक्यो भने हाम्रो अर्थतन्त्र अन्तर्निर्भर बन्छ र दुईटै छिमेकी देशबाट लाभ लिएर हामीले छिटो विकास गर्न सक्छौँ हो यो नीति हामीले लिनुपर्छ र यसैले हामीले प्रगतिशील राष्ट्रवाद भनेका छौँ एउटाको विरुद्ध अर्कोलाई प्रयोग गर्ने होइन किनकि हामीले एउटाको विरुद्ध अर्कोलाई प्रयोग गर्न खोज्यौँ भने हामी आफै चाहिँ दुईपट्टि च्यातिएर चाहिँ हाम्रो नै देशको स्वतन्त्रता र सार्वभौमसत्ता नै खतरामा पर्ने स्थिति आउन सक्छ त्यसैले नयाँ शक्ति नेपालले हाम्रा दुईटै छिमेकीसँग सन्तुलित सम्बन्ध राख्छ दुईटैको सहयोग लिएर देशलाई समृद्ध बनाउँछ आन्तरिक राष्ट्रिय एकता कायम गर्छ र देशलाई समृद्धिको दिशामा लिएर जान्छ धनी भएपछि कसैले पनि हेप्न पाउँदैन मलाई हाम्रो गाउँको एउटा दिदीको याद आइरहेको छ हामी तिनलाई पुड्की दिदी भन्थ्यौँ तिनलाई बिचरा महिला अब उनका श्रीमान अत्यन्त सोझो थिए र त्यहाँका गाउँ ठालुहरूले चाहिँ उनका जग्गा जमिन सबै चाहिँ हडपेर निकै दुःख उनलाई दिएका थिए त्यसले जिन्दगीभरि मुद्दा गरिन् बिचरा लडाइँ मुद्दा गर्थिन् मुद्दा हार्थिन् हार्थिन् जहिले पनि तिनी हार्थिन् जिन्दगीभरि तिनले मुद्दा लडी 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 गर्न चाहिँ तिनको चाहिँ पुरै उभो पुरै सुकुम्बासी जस्ती भइन् तिनी र अन्त्यम बडो बेहाल अवस्थामा मरिन्थे दिदी तर पछि उनकी बुहारी उनी मेरो आफ्नै गाउँको भएको विवरण मैले भन्दैछु उनले के बुझिन् भने यी जाली फटासँग अब मुद्दा मामिला गरेर जितिँदो रहेनछ उनले के गरिन् भने अनि आफ्ना छोराछोरीलाई पढाउनेतिर तिनले लागिन् दुःख गरेर आफै मेहनत गरेर पाँच छोरा उनका छोराभाइ छोराहरू छन् ती सबैले मेहनत गरेर तिनले पढाइन् अहिले ती सबैले एमएससी पास गरेका छन् र ती सबै कोही प्रोफेसर छन् कोही चाहिँ अत्यन्त सम्मानित ठाउँमा काम गर्छन् र अहिले तिनले आर्जन गरेर ती बुहारी चाहिँ म मेरो नाताले ती बहिनी पनि ती पर्छन् अहिले ती गाउँमा एउटा सम्पन्न हाम्रो गाउँका सम्पन्न मध्येकी ती बनेकी छन् त्यसैले जाली फटाहरूसँग लड्ने तरिका पनि बुद्धि पुर्याएर लड्नुपर्छ हाम्रा छिमेकमा दुई ठुला ठुला बाघहरू सुतिरहेका छन् दुईटा सुतेका बाघको जुङ्गा उखेलेर चाहिँ पराक्रम देखाउने हो कि ती बाघलाई सुतिराख्न दिने र हामीले चाहिँ हाम्रो जनताको चाहिँ रक्षा गर्ने कुन चाहिँ राष्ट्रवाद हो भन्नुहोस् त म पनि सक्छु ठुलो चोरको स्वरले कराएर बाघलाई आएर हु गरेर त्यसलाई जिस्क्याएर झम्ट्याएर हामीले कोपर्न लगाउन त्यो राष्ट्रवाद हो भने म अहिले त्यो गर्न तयार छु यहीँबाट गर्दै म ठुला ठुला चर्का स्वरले विदेशीहरूलाई गाली गरेर भारतलाई पनि त गाली गर्ने चिनलाई पनि गाली गर्ने र सबभन्दा एक नम्बरको राष्ट्रवाद त्यसरी भइन्छ भने म अहिले हुन तयार छु तर मेरो विचारमा त्यो मूर्खतापूर्ण कुरा हो हामीले देखेका छौँ ठुला शक्तिले साना शक्तिले हेप्छन् त्यसले साना शक्तिले गर्ने भनेको ठुला शक्तिहरूलाई नजिस्काई पनि सतर्कतापूर्ण ढङ्गले आफ्नो घरलाई बलियो बनाउने आफू सम्पन्न बन्ने र अनि त्यसको बलमा उनीहरूको जुन प्रभुत्व छ त्यसबाट मुक्त भएर सही अर्थमा देशलाई स्वाधीन र सार्वभौम बनाउने त्यो नै सही देशभक्तिपूर्ण बाटो हो र यसैले चाहिँ चार्ल्स डे गॉलले के भनेका थिए भने
to love your country is patriotism. To hate others is nationalism bhaneka chha unharle. Tyale hami nationalist huni arkalai gali garera rashtravadi hune ki afna dekhera jantalai maya garera deshbhakt hune prashna thiyo. Hami hamro desh ra jantalai maya garera deshbhakt hami banna chahanchhau. Hami arulai garera nakkali rashtravadi banera deshlai jantalai barbad kangal banaune tyo batama hami jadainau. Tyasaile chautho sa hamile yo pragatishil rashtravad ko अवधारणा अन्तर्गतको स्वाधीनता र सार्वभौमसत्ता जगाउने यो अवधारणा हामीले अगाडि सारेका छौं यो 21औं शताब्दीको विशेषता अनुरूप उपयुक्त छ र यसले नै नेपाललाई समृद्ध बनाउँछ यही नीतिले नै नेपालको स्वाधीनता र सार्वभौमसत्ताको रक्षा गर्छ यसमा नयाँ शक्ति नेपाल प्रतिबद्ध छ अब पाँचौं र अन्तिम कुरा म धेरै व्याख्या अब गर्न चाहन्न समयले नै नेटवर्क काटिसक्यो अब धेरैको प्रश्न छ यसको विचारधारा के सिद्धान्त के दर्शन के भन्ने तपाईहरु धेरैको दिमागमा छ हिजो माओवादी भइराखेको मान्छे म कहीं साथीहरुले जान्छु कुरा त कम्युनिस्ट ठिकै हो तर यो यत्रो वर्ष कम्युनिस्ट भनेर हिँडियो त्यो कम्युनिस्टै नाम नराखे सम्म त फेरि कसरी त मर्ने बेलामा अलिक गाह्रै हुन्छ कि भन्छ किन हाम्रो समाज कस्तो छ भने अत्यन्त यो धार्मिक र रुढीवादमा फसेको हाम्रो समाज छ फेरि जातपातमा जन्मेको चाहिँ हाम्रो समाज छ हामी म अन्यथा नमान्नु होला हाम्रो बुवाहरु मैले यहाँ देखिरहेको छु म आफै एउटा 52 को उसमा जन्मेको मान्छे व्रतबन्ध गरे जनै पनि लागेको मान्छे तर 52 हुन चाहिँ हामी भन्न नछोड्ने तर हामीले जनै पनि फाल्दिने टुपी पनि फाल्ने रक्सी पनि खाने बेबिचार पनि गर्ने फेरि आफूलाई 52 पनि भन्न नछोड्ने ल भन्नु यो के हो भन्नु त कि त 52 नै हो भने त्यो जे हो सबै कुरा पालन गर्नुपर्यो होइन भने यस्तो नक्कली कुरा गर्न छोड्नु पर्यो अब यहाँ आफूले कम्युनिस्ट पनि भन्ने माओवादी पनि भन्ने त्यसो भने त्यो त एउटा गरिब र सर्वहाराको पार्टी भने हो नि भने त्यसले त किसान मजदुरको हित गर्नुपर्ने हामीले चाहिँ कुनै चोरी चकारी गर्न नहुने भ्रष्टाचार गर्न नहुने तर हाम्रो नेता देख्नु होला नि त म कसैको नाम लिन चाहन्न हाम्रो नेताहरू तपाईँले देख्नु भएको छ नि कुन गतिका थिए नेताहरू तपाईँले देख्नु भयो कस्तो झोपडी यहाँ बस्थे कुन गति भएर यिनीहरू हिँड्थे अहिले उनका महल र उनका चिल्ला कारहरू र उनका महल र उनका नाता गोताको चाहिँ रहन सहन तपाईँ हेर्नुहोस् त रातारात करोडपति अरबपति कसरी भए अनि फेरि माओवादी भन्न चाहिँ नछोड्ने माले भन्न पनि नछोड्ने अनि काम चाहिँ त्यस्तो गर्ने त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने यहाँ नाम ठुलो होइन काम मुख्य कुरा हो ठिक काम गरौँ न हामीले मार्क्सवादलाई हामीले छोड्नु पर्ने कुनै पनि आवश्यकता छैन तर युनिफाइड थ्योरी अफ एभ्रिथिङ भन्ने अहिले चाहिँ त्यसको खोजी चाहिँ स्टेफेन हकिन लगायतले गरिरहेका छन् त्यसो गर्दा स्टेफेन हकिनले कहिले पनि न्युटनलाई गाली गर्दैनन् न्युटनलाई छोडै भन्दैनन् स्टेफेन हकिनले कहिले पनि आइन्स्टाइनलाई छोडै भन्दैनन् स्टेफेन हकिनले अरू कुनै वैज्ञानिकले गाली गर्दैनन् उनले के भन्छन् भने उहाँहरूका जुन सिद्धान्त थिए त्यो युगको निम्ति उहाँहरूको ज्ञानमा आधारित ठिकै थियो तर त्यो अपुरो हो त्यसले अहिलेको जुन नयाँ यथार्थ छ त्यसलाई त्यसले बताउन सकेन त्यसैले नयाँ सिद्धान्त त्यसैमा टेकेर नयाँ सिद्धान्त विकास गर्नु पर्यो भन्छन् उनी त्यसैले नयाँ सिद्धान्त नयाँ शक्तिको वैचारिक राजनीतिक सिद्धान्त भनेको कुनै पुराना सिद्धान्तलाई तिरस्कार गर्ने होइन मार्क्सवादलाई छोड्ने अब अर्को कुनै वादलाई छोड्ने भन्ने प्रश्न होइन हामी त्यसलाई त्यही रूपमा समातेर बसेर हुँदैन यो विचार र दर्शन भनेको धर्मशास्त्र होइन संसार बदल्ने एउटा विधि हो बुझ्ने र बदल्ने विधि हो त्यसलाई समयअनुकूल विकास गर्नुपर्छ भन्छौँ त्यसैले हामीले द्वन्द्वात्मक भौतिकवादको जुन आधारभूत सिद्धान्त र विचारहरू छन् त्यसलाई अहिलेको विज्ञानका पछिल्लो आविष्कारको जगमा टेकेर पछिल्लो जुन भूमण्डलीकृत अर्थतन्त्रको जुन चरण छ नेपालको जुन विशिष्ट परिस्थिति छ यसलाई ध्यान दिँदै हामीले त्यसलाई समृद्ध गर्नुपर्छ र अहिलेको परिस्थिति सुहाउँदो नयाँ एउटा समुन्नत समाजवाद एनरिच सोसियलिजमको दिशामा हामी जानुपर्छ भन्ने हाम्रो चाहिँ एउटा सैद्धान्तिक मान्यता हामीले अगाडि सारेका छौँ राजनीतिक रूपमा यो न काङ्ग्रेस हुन्छ न यो कम्युनिस्ट हुन्छ यो एउटा लेफ्ट डेमोक्रेटिक फोर्स हुन्छ हामीले भनेका छौँ वाम लोकतान्त्रिक शक्ति यसको आवश्यकता हो किनकि यसको सारमा यो वाम हुन्छ वाम भनेको एउटा अग्रगामी प्रगतिशील हो यथास्थितिभन्दा अगाडि बढेको हो लोकतन्त्र भनेको विधिको हिसाबले आम जनतालाई सहभागी बनाएर नै ती चाहिँ नीति नियमहरू लागू गर्ने तरिका लोकतान्त्रिक हो त्यसैले नयाँ शक्ति नेपालको राजनीतिक कार्यदिशा वाम लोकतन्त्र हुन्छ यसको वैचारिक दर्शन समुन्नत समाजवाद हुन्छ त्यसैले यो चाहिँ हिजोको जुन काङ्ग्रेसले समात्दै आएको उदारवाद हो
त्यो भन्दा पनि माथि उठेको पुरा पुराना कमिस्टले समाध्य आएको जुन राज्य केन्द्रित समाजवाद हो सबै कुरा राज्यको नियन्त्रणमा राख्ने पार्टीलाई पनि पुरै केही व्यक्तिको चाहिँ एउटा मठ जस्तो बनाउने जुन परिपाटी हो त्यो भन्दा माथि उठेको आजको युग सौदो चाहिँ एउटा समाजवादको दिशामा जानु पर्छ भन्ने हाम्रो मान्यता हो त्यसरी यसलाई हामीले पाँचौं स भनेका छौं त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू यही आधारको निम्ति हामीले नयाँ शक्तिको अभियान सुरु गरेका छौं यस क्रममा मैले एउटा कुरा यहाँ भन्नै पर्छ अन्त्यतिर आउँदाखेरि यो अहिले पछिल्ला जुन घटनाक्रम छन् त्यसले अलिकति हामीलाई चिन्तित बनाएको छ किनकि नयाँ शक्ति नेपालको एजेन्डा विकास र समृद्धि र सुशासनको जुन एजेन्डा हो त्यो लागू गर्नको निम्ति हामीले प्राप्त लोकतान्त्रिक अधिकारको चाहिँ हामीले रक्षा गर्न सक्नुपर्छ तर केही समय यता पुराना राजनीतिक शक्तिहरूले कुर्सीको चाहिँ लुछा चुडीमा फेरि जसरी हानथाप गरिरहेका छन् र त्यसले गर्दा कतै यो प्राप्त लोकतन्त्र पनि यिनीहरूले गुमाउने त होइनन् यो बाँदरको हातको नरिवल जस्तो भएर यो नरिवल गुम्ने त होइन यो चिन्ता हामीलाई लागेको छ केही दिन यताको घटना तपाईँले सुनिराख्नु भएको छ एक दिन एउटा कुरा हुन्छ भोलिपल्ट गएर अर्को कुराहरू गर्छन् र त्यसले गर्दा यिनीहरूको चाहिँ सत्ताको खेलमा फेरि चाहिँ सरकार फेरि नै बदल्ने यही चक्रमा गएर देश चाहिँ ठुलो एउटा अस्थिरतातिर जाने अराजकतातिर जाने र त्यहाँ बाह्य शक्तिहरूले हात हाल्ने र देश फेरि एउटा प्रतिगमनतिर जाने त होइन भन्ने एउटा गम्भीर चिन्ता चाहिँ यहाँ देखा परेको छ खास गरी देशको आन्तरिक मामिलामा बाह्य शक्तिहरूलाई तान्ने जुन प्रयास भइरहेछ एक थरीले दक्षिणलाई तान्ने एक थरीले उत्तरलाई तान्ने एक थरीलाई पश्चिमलाई तान्ने जुन एउटा खतरनाक खालको प्रविधि देखा परेको छ यसलाई हामीले रोक्न सकिएन भने देशमा यो प्राप्त लोकतन्त्र गुम्ने र देश फेरि एउटा प्रतिगमनतिर जाने जसरी 7 सालमा प्राप्त लोकतन्त्र 17 सालमा प्रतिगमनतिर गएको थियो त्यसरी जान्छ कि भन्ने एउटा गम्भीर चिन्ता चाहिँ बढेको छ त्यसैले नयाँ शक्ति नेपालको स्पष्ट धारणा के छ भने हामी यो नयाँ संविधानमा जुन अपुग कुराहरू छन् त्यसलाई संशोधन गरेर पुरा गर्नुपर्छ त्यसैले अहिलेको यो जुन व्यवस्थापिका संसद छ यसले दुईटा काम गरोस् एउटा तत्काल संविधान संशोधन गरेर यो जुन तराई मधेसको जुन आन्दोलन छ त्यसको सम्बोधन गरोस् हिजो चाहिँ राज्य पुनर्संरचना समिति र आयोगले दिएको प्रतिवेदनका आधारमा सीमाङ्कन सम्बन्धी राज्यको जुन सङ्ख्या सम्बन्धी जुन विवाद छ त्यसलाई तुरन्त त्यसले हल गरोस् पहिलो यो काम यसले यो गरोस् र दोस्रो काम यो जुन शासकीय स्वरूप र निर्वाचन प्रणाली छ त्यसको संशोधन गरोस् त्यो संशोधन गरेर हामीले व्यवस्थापिका संसदलाई पूर्ण समानुपातिक बनाउने र कार्यपालिका अथवा राष्ट्रपतिलाई प्रत्यक्ष निर्वाचित गर्ने यो संशोधन यो अहिलेको व्यवस्थापिका संसदले एउटा राजनीतिक सहमतिका आधारमा गरोस् र त्यसो गरेर अब नयाँ चुनावमा जाओस् त्यसो भयो भने अनि बल्ल फेरि नयाँ ढङ्गले देश अगाडि बढ्न सक्छ नत्र अहिलेकै समीकरण रहिरह्यो भने अब कसैको पनि बहुमत छैन अब सबै सत्तामा जानुको निम्ति सबै मर्यादित गरिरहेका छन् 6-6 जना उपप्रधानमन्त्री छन् यदि हुने भएदेखि अहिले नै 6 जना प्रधानमन्त्री पनि बनाउने उहाँहरूको चाहिँ सोच छ यस्तो तरिकाले यो देशमा राजनीति स्थिरता आउँदैन त्यसैले हाम्रो नयाँ शक्ति नेपालको स्पष्ट धारणा के हो भने छिटै संविधान संशोधन गरेर तराई मधेसका जुन आन्दोलनका मुद्दा छन् त्यसलाई सम्बोधन गरोस् र यो निर्वाचन प्रणाली र शासकीय स्वरूपमा संशोधन गरेर अब यो व्यवस्थापिका संसदलाई अन्त्य गर्ने र नयाँ निर्वाचनमा जाने त्यो घोषणा गरोस् त्यसो हुन सक्यो भने हामीले यो लोकतन्त्र बचाउन सक्छौँ तर यिनै मान्छेहरूले सत्ताको लोभमा कुर्सीको लुछाचुडी गरेर बसे तराई मधेसको आन्दोलन पनि सम्बोधन गरेनन् भने र यिनीहरूले देशलाई अराजकतातिर लिएर जान्छन् र त्यसको बहानामा विदेशीहरूले यहाँ हस्तक्षेप गर्छन् र त्यही बहानामा देशमा फेरि प्रतिगमन भएर देश पछाडि फर्कने यो प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र गुम्ने गम्भीर खतरा छ त्यसैले यसलाई मध्यनजर गर्दै आम जनताले आफ्नो ठाउँबाट आवाज उठाउने आवश्यक पर्छ भने जनदबाव सिर्जना गर्ने काम गरोस् नयाँ शक्ति नेपाल यो विषयमा सबैसँग मिलेर अगाडि बढ्न तत्पर छ म यो आग्रह गर्न चाहन्छु र अब अन्त्यमा नयाँ शक्ति नेपाल एउटा कुनै बनी बनाऊ पार्टी होइन हामीले आगामी जेठ 30 गते काठमाडौँ एउटा राष्ट्रिय भेला गरेर
देश भरिमा कमसेकम साथीहरुले भनिसक्नु भो 1 लाख यसका संस्थापक बनाएर त्यो पार्टी चाहिँ घोषणा गर्ने हाम्रो सोच छ त्यसैले तपाईहरु सबै पार्टीको त्यो नयाँ बन्ने एउटा युगान्तकारी जुन नयाँ शक्ति हुन्छ त्यसको संस्थापक सदस्य बन्न अगाडि बढ्नुहोस् यसको निम्ति चाहे हिजोको राप्रपा होस् हिजोको कांग्रेस होस् हिजोको एमाले होस् हिजोको एमाओवादी होस् अथवा मधेसी जनजाति पार्टीहरु हुन् उहाँहरु जहाँ कहीँ भएका भए पनि अब त्यो कार्यभार पूरा भइसक्यो उहाँहरुको बाटो सिद्धिसक्यो अब त्यही बाटोमा हिडेर कांग्रेसकै बाटोमा मात्र हिडेर एमालेकै बाटोमा मात्र हिडेर एमाओवादीकै बाटोमा मात्र हिडेर कहीँ पनि पुगिदै किनकि एउटा बाटो बनाउँदै जाँदा अन्त्यमा गएर चाहिँ रोकियो भने त्यसलाई कल्लेस्याक भन्छन् यहाँ इन्जिनियर साथीहरु हुनु होला म पनि प्लानर हुँ कल्लेस्याक भनेको के हो भने बाटो बनाएर गएर अन्त्यमा टुङ्गिन्छ त्यो अगाडि जाने ठाउँ हुँदैन हो त्यस्तो अवस्थामा हामीले कि त पछाडी फर्कनु पर्यो गाडीले फेरि पछाडी लानु पर्यो त्यो भनेको प्रतिगमन हुन्छ र त्यही घुमिराख्ने हो भने त्यही गोल चक्कर हुई जुन घुम्ने ठाउँ हुन्छ रिङ रोड जस्तो त्यही घुमिराखियो भने कहीँ पनि पुगिँदैन त्यसैले अहिलेको आवश्यकता अब नेपाली राजनीतिलाई त्यस्तो कल्लेस्याकमा लगाएर फसाउनु हुँदैन त्योभन्दा अगाडि जानुपर्छ र नयाँ शक्ति नेपालले त्यो कल्लेस्याकलाई चिरेर नयाँ बाटो बनाउन खोजेको छ त्यसैले सबै साथीहरू यो जुनसुकै ठाउँमा भए पनि आउनुहोस् यो नयाँ शक्ति नेपाल एउटा नयाँ परिचय हो एउटा माओवादीको अलग्गै टुक्रा होइन काङ्ग्रेसको टुक्रा होइन एमालेको टुक्रा होइन हामी सबै नयाँ हौ र नयाँ ढङ्गले नै नयाँ शक्ति नेपाललाई बनाऊ र यसैको संस्थापक सदस्य बनाऊ यो म तपाईलाई आग्रह गर्न चाहन्छु र चितवन नारायणघाट भरतपुर जो यो देशको एउटा सबभन्दा केन्द्रमा पर्छ 75 जिल्लाका साथीहरू यहाँ हुनुहुन्छ राजनीतिक रूपले अत्यन्त सचेत तपाईहरू हुनुहुन्छ त्यसैले तपाईहरूले यो अभियानमा विशेष ढङ्गले साथ दिनुहुनेछ अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु प्रसिद्ध विद्वान ओस्कार वाइल्डले भनेका थिए वी अल आर इन द गटर बट सम अफ अस आर लुकिङ एट द स्टार्स भनेका थिए हामी सबै ठुलो एउटा गटरमा फोहोर नालामा त परेका छौँ तर त्यहाँ हामी निराश हुनु हुँदैन कमसेकम हामीले तारातिर आकाशतिर हेरेर एउटा उच्च मनोबल कायम राख्न सक्नुपर्छ त्यसैले साथीहरू हामी नयाँ शक्ति अभियन्ताहरू हामी सकारात्मक सोच राख्छौँ हामी आशावान बन्छौँ र नयाँ नेपाल बन्छ समृद्ध नेपाल बन्छ भन्ने अठोटका साथ अगाडि बढ्छौँ यही तपाईँहरूसँग आग्रह गर्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु धन्यवाद नमस्कार धन्यवाद आफ्ना महत्त्वपूर्ण भनाइको निम्ति डाक्टर बाबुराम भट्टराईलाई आदरणीय जनसमुदायहरू